ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववीरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते शरणारविन्दं एकता शान्ति र संस्कारको सम्वाहक कालिका आचार्यमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्दप्रसाद शास्त्री तपाईँहरू समक्ष तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छ। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ र विशेषतः आज आमा उसिरहेको छ, माता तीर्थ उसिरहेको हुनाले सम्पूर्ण मातृशक्तिहरूमा हार्दिक नमन र प्रणाम गर्दै यस कार्यक्रममा म उपस्थित भइसकेको छु। लागौँ आजको पञ्चाङ्गतर्फ। 2079 साल वैशाख महिनाको 17 गते र आज शनिबार र वैशाख कृष्ण पक्षको औँसी तिथि। अश्विन नक्षत्र प्रतियोग चतुष्पथ ग्रहण आनन्दी दादी योगमा संयोग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 32:51 सूर्य बिहान 5:28 भने सूर्यास्त साँझ 6:36 हुनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्तु प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो समय प्राप्त छ। दिन शुभ पर देखिन्छ। वृष राशि, व्यय चन्द्रमाका कारण खर्चका घरको वृद्धि हुनेछ। अनावश्यकको लगानी फर्न सक्छ। मनमा उद्योगता, चञ्चलता, अस्थिरता जस्तो समय प्राप्त भएको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयोजनमा वृद्धि भएर जानेछ। नयाँ कामको शुभारम्भ रहनेछ। धार्मिक कृतिद्वारा सम्मानित बन्नुहुनेछ। दिन शुभ पर्दा देखिन्छ। कर्कट राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, मान्यजनको सहयोग र सेवा प्राप्ति र माता पिताको सहयोग प्राप्तिका कारण तपाईँको आर्थिक उन्नतिमा वृद्धि भएर जानेछ। दिन शुभ पर्दा रहेको छ। कर्कट राशि, जागिरमा पदोन्नति, आर्थिक उन्नति, माता पिताको सहयोग र घर जग्गा भूमि सम्बन्धी कारबाट आर्थिक टेवा पुग्ने शुभ अवसर प्राप्त रहेको हुनाले कर्कट राशिको लागि दिन शुभ र सुख पर्दै देखिन्छ। सिंह राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा प्रसन्नताका साथ समय व्यतीत रहनेछ। दिन शुभ पर्दा रहेको छ। कन्या राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा उद्विग्नता, चञ्चलता, अस्थिरता जस्तो समय प्राप्त रहेको हुनाले इष्ट देवता भगवान् विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि, पराक्रम बन्नेछ। पति पत्नीमा सफलता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो समय प्राप्त रहेको हुनाले दिन शुभ र सुख पर्दै रहेको छ। वृश्चिक राशि, षष्ठमेश चन्द्रमा रहेका छन्। वाणीको अनर्थ प्रयोग, कार्यको अवमूल्यन, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनुराशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। मित्रजनको सहयोग प्राप्तिका कारण तपाईँको आर्थिक उन्नतिमा वृद्धि रहने, छोराछोरीको नयाँ रसगत समाचार प्राप्त रहने जस्तो शुभ समय रहेको छ। दिन शुभ पर्दा देखिन्छ। मकर राशि, मित्रहरूको विश्वासप्रद कार्य बजाउन पर्नेछन्। लगानीमा केही समस्या, आर्थिक विषमता, घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या र सावधानीपूर्ण तरिकाले अगाडि बढ्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। कुम्भ राशि, पराक्रम बन्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुख पर्दै रहेको छ। मीन राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नेछ। सामाजिक राजनीतिक सबल रहेका छन्। मान्यजनको आशीर्वाद र सेवा प्राप्ति रहनेछ। दिन शुभ पर्दै रहेको छ। यी तरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्त निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुर्भाग्यजनः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।